नमस्कार साथीहरु, वीकली टेक खबरमा यहाँहरुलाई स्वागत छ। र साथीहरु आजको पहिलो अपडेट रहेको छ गुगलबाट र गुगलले चाहिँ उनीहरुको जुन स्मार्ट मेसेज रिप्लाई चाहिँ अलरेडी उनीहरुले लन्च गरिसकेको छन् र उनीहरु चाहिँ अरु जुन एप्लिकेसनहरुमा पनि उनीहरु चाहिँ ट्रायल गरिरहेका छन् कि कुन कुन जुन स्मार्ट रिप्लाई चाहिँ हामीले कसरी दिन सकिन्छ मेसेन्जरबाट, जस्तै WhatsApp भयो, Facebook भयो, इमो भयो र विभिन्न चाहिँ उनीहरु चाहिँ मेसेन्जरसँग चाहिँ उनीहरु चाहिँ ट्राई गरिरहेका छन् र चाहिँ उनीहरुको भनाइअनुसार एउटा रिपोर्टको भनाइअनुसार चाहिँ 55% जुन पनि मेसेन्जरहरु छ अहिले चाहिँ हाम्रो चाहिँ 2018 भित्र त्यो सबै मेसेन्जरसँग चाहिँ तपाईको त्यो स्मार्ट जुन छ कीबोर्ड भनौं या तपाईले स्मार्ट रिप्लाई दिने चाहिँ जुन अप्सन राखेको छ जीबोर्डमा त्यसले काम गरिरहेको छ। र साथीहरु यसैगरी अर्को अपडेट रहेको छ युट्युबबाट, जुन युट्युबको चाहिँ युट्युब टिभी भन्ने जुन एउटा सेक्सन थियो, युट्युब टिभीमा चाहिँ तिनीहरुले विभिन्न नयाँ नयाँ च्यानलहरु अहिले एड गर्न गइरहेका छन् र साथसाथै उनीहरुले चाहिँ आफ्नो जुन चाहिँ प्राइसहरु पनि चाहिँ बढाइरहेको छ। र साथीहरु यसैगरी अर्को अपडेट रहेको छ इन्स्टाग्रामबाट। साथीहरु धेरै जसो भनौं न, अब धेरै जसो चाहिँ व्यक्तिहरुलाई चाहिँ यस्तो प्रब्लम आएको छ अहिले इन्स्टाग्राममा चाहिँ, जसले चाहिँ जुन फोटो सेभ गर्नको लागि या उनीहरु चाहिँ यदि इन्स्टाग्राममा चाहिँ उनीहरुले आफ्नो मोबाइलबाट स्क्रिनशट हाने भने चाहिँ तिनीहरुको चाहिँ एकाउन्टमा चाहिँ फ्ल्याग लागिरहेको छ अटोमेटिकली। र साथीहरु मलाई भन्नुस् तपाईले चाहिँ कहिले चाहिँ इन्स्टाग्रामबाट चाहिँ स्क्रिनशट हान्नु भएको छ या तपाईले चाहिँ कसैलाई फ्ल्याग त परिरहेको छैन? यदि तपाईले चाहिँ फ्ल्याग परिरहेको छ या चाहिँ यो चाहिँ सत्य नै हो कि हामी चाहिँ इन्स्टाग्राममा चाहिँ स्क्रिनशट लिँदाखेरि फ्ल्याग पर्छ भने चाहिँ हाम्रो कमेन्ट सेक्सनमा चाहिँ कमेन्ट गर्न चाहिँ नभुल्नु होला। यसैगरी अर्को अपडेट रहेको छ गुगलबाट। गुगलको जुन प्रोडक्टहरु थियो, जुन गुगल बड जुन चाहिँ हामीले चाहिँ एयरफोनहरु लिएर आइरहेको थियो उनीहरुले भनेपछि त्यसलाई चाहिँ अलरेडी उनीहरुले लन्च गरिसकेको छ जर्मन, युके र युएसए मा। र युएसए को चाहिँ मूल्य अनुसार चाहिँ उनीहरु चाहिँ $160 मा तपाईले चाहिँ त्यो बड चाहिँ किन्न सक्नुहुनेछ र अमेजनले पनि त्यो बड अहिले बेचिरहेको छ। र साथीहरु यसको स्पेशल भनेको चाहिँ तपाईले चाहिँ लाइभ तपाईलाई चाहिँ ट्रान्सलेट गरेर दिनेछ। जब तपाईले कुनै पनि ल्याङ्ग्वेज जान्नु हुँदैन या कुनै पनि भाषा तपाईले बुझ्नु हुँदैन भने चाहिँ तपाईहरुसँग चाहिँ जुन गुगलको बड छ भनेपछि तपाईले चाहिँ जुन पनि व्यक्तिले चाहिँ जुनसुकै ल्याङ्ग्वेज बोले पनि तपाईहरुले चाहिँ त्यो ल्याङ्ग्वेज चाहिँ आफ्नो भाषामा सुन्न सक्नुहुनेछ। र साथीहरु मलाई भन्नु तपाईहरु मध्ये कतिजना साथीहरुलाई चाहिँ यो बड चाहिँ मन पर्यो र तपाईहरु मध्ये कतिजना साथीहरु चाहिँ बड किन्ने तयारीमा हुनुहुन्छ? र साथीहरु यसैगरी अर्को अपडेट रहेको छ एक्चुअली युएसए बाट Huawei र ZTE को लागि। र Huawei र ZTE को जुन पनि मोबाइलहरु छ युएसए मा, र युएसए को एउटा इन्टेलिजेन्सको भनाइअनुसार उले चाहिँ अलरेडी नै वार्न गरिसकेको छ कि युएसए मा भएका जुनै पनि व्यक्ति छ युएसए को जुन सिटिजनहरुलाई चाहिँ यो दुईटा कम्पनीको मोबाइल चाहिँ नकिन्न भनेर। र साथीहरु तपाईलाई थाहा छ चाइनाको चाहिँ एकदम फेमस जुन ब्रान्ड हो Huawei र तपाईलाई ZTE पनि एकदमै राम्रो मोबाइल छ र चाहिँ यसले चाहिँ इन्टरनेसनल मार्केट पनि अलरेडी कभर गरिसकेको छ। र साथीहरु इन्डियामा पनि यस्तो एउटा प्रब्लम आएको छ जुन इन्डियाले अलरेडी उले चाहिँ लन्च गर्छ। त्यस्तो खालको कुनै पनि एप्सहरु छ जसले तपाईको चाहिँ तपाईको ब्याट्री बुस्ट गर्छ भन्ने विभिन्न एप्सहरु छ र त्यसमा चाहिँ तपाईहरुले चाहिँ त्यो इन्स्टल नगर्नु भनेर चाहिँ एउटा चाहिँ रुमरहरु आइरहेको थियो या त तिनीहरु चाहिँ अलरेडी नै एप्सहरु चाहिँ ब्यान गरिसकेको थियो भने चाहिँ अहिले चाहिँ युएसए मा चाहिँ तपाईहरु चाहिँ Huawei र तपाईले ZTE मोबाइलहरु पनि किन्नलाई अलरेडी नै जुन अमेरिकन इन्टेलिजेन्सहरुले चाहिँ तपाईहरुलाई प्रतिबन्ध लगाइसकेको छ। र साथीहरु यसको लागि तपाईहरुले के प्रतिक्रिया दिनुहुन्छ? यदि चाहिँ Huawei त्यो एउटा इन्टरनेसनल मोबाइल भइसक्यो र तपाईले के चाइनाले त्यस्तो स्पाई गर्छ जस्तो तपाईलाई लाग्छ? हाम्रो कमेन्ट सेक्सनमा कमेन्ट गर्न चाहिँ नभुल्नु होला। र साथीहरु यसैगरी अर्को अपडेट रहेको छ Samsung Galaxy बाट। र फाइनली Samsung Galaxy S र Samsung Galaxy S Plus को चाहिँ ट्रेलर जुन छ ट्रेजर चाहिँ अलरेडी रिलिज भइसक्यो र तपाईहरु चाहिँ युट्युबमा चाहिँ या तपाईहरु चाहिँ उसको चाहिँ फाइनल उसको चाहिँ अफिसियल पेजमा गएर तपाईले त्यो 3-4 भिडियोहरु चाहिँ हेर्न सक्नुहुनेछ। साथीहरु यसैगरी आजको अन्तिम अपडेट रहेको छ 5G बाट। जुन 5G नेटवर्कको बारेमा चाहिँ हल्ला थियो कि 2018 मा आउँछ या 2018 को चाहिँ एन्डमा आउँछ भनेपछि 5G नेटवर्क चाहिँ अलरेडी नै चाहिँ उनीहरुले चाहिँ जुन विन्टर ओलम्पिक छ त्यहाँ चाहिँ तिनीहरुले चाहिँ ट्रायल गरिरहेका छन्, ट्रायल भर्जन एक्सपेरिमेन्ट गरिरहेको छ र हामीले छिटो भन्दा छिटो त हामीले चाहिँ 5G नेटवर्क चाहिँ ग्लोबली चाहिँ तपाईले चाहिँ युज गर्न पाउन हुनेछ। र साथीहरु 5G नेटवर्कको त एकदमै स्पिड राम्रो हुन्छ र हुन त हाम्रो नेपालमा 4G को पनि त्यति राम्रो स्पिड चाहिँ हामीले पाइरहेका छैनौं, बट होप हामीले चाहिँ 5G को चाहिँ एकदम राम्रो स्पिड चाहिँ नेपालमा पनि हामीले युज गर्न पाउने छौं। र साथीहरु आजलाई यति नै। यस्तै नयाँ र नौलो टिप्सहरु लिएर हामी तपाईसँग प्रस्तुत हुने नै छौं। तबसम्मको लागि बाइ बाइ, टेक केयर, हैव अ ग्रेट एन्ड फन टाइम। र साथीहरु मलाई आशा छ आजको यो भिडियोहरु तपाईलाई मन पर्यो होला। यदि मन परेको खण्डमा लाइक र कमेन्ट गर्न चाहिँ नभुल्नु होला। र साथीहरु तपाईहरु मध्ये कुनै साथीहरु हाम्रो च्यानलमा फर्स्ट टाइम आउनु भएको छ भने कृपया हाम्रो च्यानल सब्स्क्राइब गरिदिनु होला। र सब्स्क्राइब गरिसकेपछि त्यो बेल आइकनलाई क्लिक गर्न नभुल्नु होला, किनभनेपछि हाम्रो दैनिक रूपमा चाहिँ टेक्नोलोजी जुन भिडियोहरु नेपालीमा हामीले पोस्ट गर्छौं र तपाईहरुले हाम्रो भिडियो सबैभन्दा पहिला हेर्न सक्नुहुनेछ।